साथीहरु आज हामी अपर्च्युनिटी फन्ड्स प्रोग्राम 2022 को फर्म भर्ने छौं। यो के हो र यसको अझै डिटेल भिडियो तपाई हेर्न चाहनुहुन्छ भने हामीले अलरेडी अपलोड गरिसकेका छौं। त्यहाँ गएर तपाईले हेर्न सक्नुहुनेछ या फेरि यहाँ नै दिएको डकुमेन्ट्स नि पढ्न सक्नुहुनेछ। यो लिंक हामी डिस्क्रिप्सनमा हालिदिने छौं, त्यहाँबाट गएर तपाई एक्सेस गर्न सक्नुहुन्छ डाइरेक्टली एप्लिकेसन। अपर्च्युनिटी फन्ड्स प्रोग्राम भनेको तपाई सिम्पली यति बुझ्नुस् कि अमेरिकामा ब्याचलर्स डिग्री पढ्नको लागि या कम्प्लिट गर्नको लागि जुन पनि स्ट्रिम या कोर्समा सबभन्दा बेस्ट स्कलरशिप हो। किनभने यहाँ तपाई हेर्न सक्नुहुन्छ यसमा तपाईले के पाउनुहुन्छ। टोफल एन्ड सेट एसीटी रेजिस्ट्रेसन फी यानी कि तपाईको जति पनि प्रिपरेसन एक्सपेन्सेसहरु हुन्छन्, भिजा फीहरु र अझै केही एप्लिकेसन फीहरु कलेज र युनिभर्सिटीमा एप्लाई गर्दाखेरि त्यो सबै तिनीहरुले नै दिनेछ। अनि यसले गर्दा स्टुडेन्टहरुलाई धेरै बेनिफिट हुन जान्छ। केही पनि तपाईको प्रिपरेसन र एक्स्ट्रा एक्सपेन्सेसहरु केही लाग्दैन, सबै तिनीहरुले नै एफोर्ड गरेको हुन्छन्। अनि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ क्लियरली मेन्सन गरिएको छ कि पीएचडी र मास्टर्स लेभलको लागि एप्लाई गर्न मिल्दैन भनेर। ओके, अनि जुन तपाई अहिले फर्म भर्नुहुन्छ अनि त्यो फर्म भरेपछि तपाई 2022 को लागि एलिजिबल हुनुहुन्छ एडमिसन गराउनको लागि यूएस युनिभर्सिटीजहरुमा। अनि यसको लागि क्राइटेरियाहरु के छ यहाँ दिएको छ र यो सबै कुराहरु हामी आफ्नो प्रिभियस भिडियोमा एक्सप्लेन गरिसकेका छौं। त्यसको लिंक म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईले डिटेल हेर्न सक्नुहुन्छ या फेरि यो डकुमेन्ट नि पढ्न सक्नुहुनेछ। यो सेसनको लागि सबै कुराहरु दिएको छ यो इयरको लागि, अनि तपाई सबै कुराहरु यहाँ पढ्न सक्नुहुनेछ। गाइडलाइन्सहरु दिएको छ त्यो पनि पढ्न सक्नुहुन्छ र यो सबै कुरा पढेर अलिकति टाइम लगाउनुहोस् अनि राम्रोसँग सबै कुरा हेरेर अनि मात्र फर्म भर्नुहोस् कि त मिस्टेक हुने चान्स मिनिमम होस्, नत्र मिस्टेक भयो भने पछि धेरै नै समस्या हुन जान्छ। अनि यो फर्म भर्नको लागि तपाईले सीई मा मिनिमम 3.6 या त्यो भन्दा बढी जीपीए ल्याएको हुनु पर्यो। अनि यो फर्म भर्नको लागि सिम्पली तपाई यो तल बक्समा जानुहोस्, प्लिज इन्टर योर SLC/ACE पर्सेन्टेज और जीपीए। पर्सेन्टेज सिस्टममा हो भने पर्सेन्टेज इन्टर गर्न सक्नुहुन्छ, नत्र तपाई आफ्नो सीजीपीए हाल्नुहोस्। मेरो सीजीपीए 3.7 छ भने म हाल्छु 3.7। यो हालेपछि तपाईको एप्लिकेसन स्टार्ट हुन्छ, तर सपोज म कम सीजीपीए हाले भने 3.5 एप्लिकेसन स्टार्ट नै हुँदैन किनभने यो 3.6 भन्दा कम छ। ओके, सो तपाई आफ्नो जीपीए हाल्नुहोस् अनि स्टार्ट एप्लिकेसन गर्नुहोस्। अनि स्टार्ट एप्लिकेसनमा क्लिक गरिसकेपछि तपाईको लागि एउटा स्क्रिनमा आईडी आउनेछ, एप्लिकेसन आईडी भनेर। यो आईडी तपाई सेफ राख्नु होला किनभने यो तपाईलाई धेरै नै आवश्यक पर्ने हुन्छ। अनि यहाँ तल हेर्न सक्नुहुन्छ रिट्रिभ एप्लिकेसनको पनि अप्सन रहेको छ। यो भने के हो कि तपाई सपोज यो फर्मको मल्टिपल पेजेसहरु छन् र सपोज तपाईले एउटा या दुईटा पेज फिल अफ गर्नुभयो र अरु पेज गर्नु भएन अनि तपाई बाइ मिस्टेक तपाईको केही कनेक्सन गयो या फेरि तपाई लग आउट गर्नुभयो भने फर्म भर्नु भएन भने फेरि पछि तपाई आफ्नो एप्लिकेसनलाई रिट्रिभ गरेर अनि त्यहाँबाट कन्टिन्यू गर्न सक्नुहुनेछ। यहाँ दिएको पनि छ इफ देयर आर एनी टेक्निकल इश्यूज इन द सिस्टम और यु वान्ट टु कम्प्लिट योर एप्लिकेसन सम अदर टाइम यु विल नीड योर एप्लिकेसन आईडी एन्ड डेट अफ बर्थ। सो यो दुईवटा कुरा यदि तपाईसँग छ भने तपाई फेरि एप्लिकेसन रिट्रिभ गरेर फर्म भर्न सक्नुहुनेछ। म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, अहिले तपाई मेरो साथसाथै फर्म नभर्नुहोस्, पहिला सबै कुरा हेर्नुहोस्। अलिकति टाइम आई थिंक 20 मिनट प्लस नै हुन जान्छ यो भिडियो किनभने म सबै कुरा एकदमै डिटेलमा एक्सप्लेन गर्ने छु र यो फर्मको लागि धेरै नै सेक्सन्सहरु छ, अलमोस्ट 7 वटा सेक्सन्सहरु छ। सबै सेक्सन तपाईले फिल गरेर अनि मात्र फाइनल सबमिसन हुन्छ। सो पहिला यो सबै कुराहरु हेर्नुस् अनि कहाँ के डकुमेन्ट्सहरु चाहियो सबै कुराहरु म बीचमा बताउँदै जानेछु। सो राम्रोसँग हेर्नुहोस् अनि मात्र पछि सबै कुरा कलेक्ट गरेर अनि मात्र फर्म भर्नु होला। त्यसपछि यो आईडी नोट गर्नुहोस् अनि त्यसपछि कन्टिन्यू गर्न सक्नुहुनेछ। कन्टिन्यू गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 एन्ड 7 टोटल 7 वटा सेक्सनहरु रहेको छ। अनि 7 वटै तपाईले फिल गर्नुपर्ने हुन्छ अनि फिल गरिसकेपछि मात्र तपाईको एप्लिकेसन सबमिट हुन जान्छ। अब हामी फर्स्ट पेज फिल गर्ने छौं। फर्स्ट पेजमा तपाईको बेसिक डिटेल्सहरुसँग रिलेटेड छ। लास्ट नेम पहिला लेख्नु छ, सो लास्ट नेम लेख्नुहोस् आफ्नो, राम्रोसँग लेख्नु होला, एज इन सिटिजनशिप और योर सर्टिफिकेट। फर्स्ट नेम लेख्नुहोस्, फर्स्ट नेम लास्ट नेम लेख्यो, मिडल नेम छ भने लेख्नुहोस् नत्र नलेख्न पनि सक्नुहुनेछ।
त्यस्तै पर्मानेन्ट होम एड्रेस लेख्न सक्नुहुनेछ। जसरी तपाईँको सिटिजनसिपहरूमा छ त्यस्तै नै लेख्नु होला, किनभने पछि केही समस्या नहोस् भनेर। त्यस्तै आफ्नो स्ट्रिट नेमहरू, सबै डिटेल्सहरू क्लियरली मेन्सन गर्नुहोस्। अनि त्यो गरिसकेपछि मात्र तपाईँको फर्म 7 फर द नेक्स्ट पेजको लागि ओपन हुनेछ। नत्र यदि अहिले नै तपाईँ नेक्स्ट पेज गर्नुहुन्छ भने अहिले हुँदैन। यो फर्म धेरै नै लामो रहेको छ, सो म छिटो छिटो भर्ने छु। अनि यो नर्मल कुराहरू छ, करेन्ट एड्रेसहरू यहाँ यदि सेम छ भने सेम यहाँ राख्नुहोस्। यो सबै म छिटो छिटो भर्ने छु अनि त्यसपछि तपाईँले देखाउने छु। ओके, अनि त्यसपछि हु आर यु करेन्टली लिभिङ विथ एन्ड फर हाउ लङ। अनि तपाईँ अहिले कसरी बस्नु भइरहेछ, जस्तै कि सिङ्गल बस्नु भइरहेछ होस्टेलहरूमा या फेरि आफ्नो फ्यामिलीसँग बस्नु भइरहेछ, कसरी बस्नु त्यो यहाँ लेख्नुहोस्। लाइक लेख्न सक्नुहुन्छ विथ फ्यामिली, या फेरि लेख्नुहोस् आई एम लिभिङ विथ माई फ्यामिली फर विथ माई फ्यामिली सिन्स। यदि तपाईँ सानैदेखि फ्यामिलीसँग बस्नु भइरहेछ भने लेख्न सक्नुहुन्छ, नत्र केही चेन्ज छ भने त्यो कुरा पनि यहाँ लेख्न सक्नुहुनेछ। जस्तै तपाईँ सिङ्गल नै बस्नु भइरहेछ, सपोज आफ्नो +2 गर्ने बेलासम्म लेख्न सक्नुहुन्छ आई एम लिभिङ अन माई ओन फर 2 इयर्स, यस्तो केही यहाँ लेख्न सक्नुहुन्छ सिन्स स्टार्टिङ। ओके, अनि त्यसपछि आफ्नो यहाँ टेलिफोन नम्बर लेख्नुहोस्, आफ्नो मोबाइल नम्बर लेख्न सक्नुहुनेछ। त्यो लेखिसकेपछि यहाँ आफ्नो इमेल एड्रेस लेख्नुहोस्। इमेल एड्रेस भनेको पुरै जुन तपाईँको एक्टिभ छ त्यो मात्र लेख्नु होला, नत्र फेरि पछि समस्या हुन सक्छ। किनभने मेन तपाईँको उनीहरूसँग कन्ट्याक्ट गर्ने तपाईँको मेन डकुमेन्ट भनेको इमेल नै हो। सो इमेल लेख्नुहोस्। यहाँबाट जेन्डर सिलेक्ट गर्नुहोस्, म्यारिटल स्टेटस सिलेक्ट गर्नुहोस्। त्यस्तै डेट अफ बर्थ। र एउटा कुरा म यहाँ तपाईँले बताइदिरहेको छु, तपाईँ जे कुरा पनि डेटहरू लेख्नु होला एडीमा मात्र लेख्नु होला, बीएसमा कुनै पनि नलेख्नु होला, किनभने यो गाइडलाइन्समा अलरेडी मेन्सन्ड छ। ओके, डेट अफ बर्थ लेख्नुहोस्। अनि यो डेट अफ बर्थ तपाईँ याद राख्नु होला, किनभने एप्लिकेसन रिट्रिभ गर्ने बेलामा तपाईँको एप्लिकेसन नम्बर र डेट अफ बर्थ काम लाग्ने हुन्छ। त्यही भएर यो याद राख्नु होला। करेक्ट डेट अफ बर्थ फिल गर्नुहोस्। फिल गरिसकेपछि आफ्नो एज, यहाँ पछि कति तपाईँको एज हुन्छ त्यो यहाँ लेख्न सक्नुहुनेछ। त्यो लेखिसकेपछि अनि कन्ट्री अफ सिटिजनसिप, तपाईँ कुन देशको सिटिजन हुनुहुन्छ त्यो लेख्नुहोस्, यानी नेपाल। ओके, अनि सिटिजनसिप छ भने पोसेस सिटिजनसिप लेख्नुहोस्, नत्र इन प्रोसेस नै लेख्न सक्नुहुनेछ। सिटिजनसिप छ भने पोसेस सिटिजनसिप लेख्नुहोस्। ओके, यो माइनोरिटी ग्रुपको लागि छ, यदि तपाईँ त्यो ग्रुपबाट हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ, नत्र यो अप्सनल फिल्ड रहेको छ। हेभ यु ट्राभल्ड एभर आउटसाइड अफ नेपाल, यदि तपाईँले ट्राभल गर्नुभएछ यस गर्नुहोस्, नत्र नो नै गर्नु सक्नुहुनेछ। त्यस्तै हेभ यु एभर एप्लाइड फर युएस भिजा, नो गर्नुहोस्, या यदि तपाईँ पहिला एटेम्प्टहरू गर्नुभएछ भने यस गर्न सक्नुहुनेछ। डु यु हेभ अ रिलेटिभ अर समन एल्स यु क्यान स्टे विथ काठमाडौँ, यदि छ भने यस, नत्र यो म्याक्सिममले नो नै गर्छ। नो नै यति पुरै डिटेल्सहरू लेखिसकेपछि यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ, सबै डिटेल्सहरू मैले फिल गरिसकेको छु। अनि डिटेल्सहरू लेखिसकेपछि तपाईँ सेभ एन्ड गो टु नेक्स्ट पेज गर्नुहोस्। त्यो गरिसकेपछि तपाईँको पेज 2 खुल्नेछ। फर्स्ट पेजमा तपाईँको बेसिक इन्फर्मेसनहरू थियो, अनि सेकेन्ड पेजमा तपाईँको फ्यामिली ब्याकग्राउन्ड रहेको छ, फादर्स नेम एन्ड लोकेसन। आफ्नो फादर्स नेम यहाँ लेख्न सक्नुहुन्छ। अनि त्यसपछि लोकेसन भनेको एड्रेस इन द सेन्स कि तपाईँको बुबा कता बस्नु गइरहेछ, मेबी तपाईँ बाहिर बसेर आफ्नो +2 गर्दै हुनुहुन्छ र तपाईँको फ्यामिली अर्कै ठाउँमा बस्छ भने यहाँ नि लेख्न सक्नुहुन्छ। यदि सेम एड्रेस छ भने सेम लेख्नुहोस्, केही फरक पर्दैन। ओके, करेन्ट लोकेसन लेख्नु छ, यानि कि यो होइन कि सिटिजनसिपमा छ जे लेख्नु छ, अहिले कता तपाईँ बस्नु गइरहेछ त्यो लेख्नुहोस्। अनि फादरको इम्प्लोइमेन्ट स्टेटस के छ, इम्प्लोइड र रिटायर्ड, तीनटामा जुन पनि अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। यदि इम्प्लोइड या रिटायर्ड सिलेक्ट गर्नुभयो भने त्यहाँ डिटेल लेख्नुपर्छ कि कुन कम्पनीमा तपाईँ बुबाले काम गर्नु भइरहेछ अनि के हो, त्यो सबै कुरा यहाँ लेख्न सक्नुहुन्छ। अनि मन्थली इन्कमहरू लेख्न सक्नुहुन्छ। म अहिले सिम्प्लिसिटीको लागि अनइम्प्लोइड सिलेक्ट गर्छु। हाइएस्ट लेभल अफ एजुकेसन एटेन्ड बाई योर फादर, अनि तपाईँको बुबाले कतिसम्म पढ्नु भएको छ, हाइएस्ट लेभल जस्तै एससी एसएलसीसम्म मात्र पढ्नु भएछ कि +2 सम्म पढ्नु भएछ कि नन के छ, अनि यो
यहाँ तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ आफ्नो एकर्डिङली। अनि कहाँबाट तपाईँको बुबाले पढ्नु भएको छ त्यो यहाँ तपाईँ सिलेक्ट गर्न सक्नुहुनेछ। म यहाँ नन सिलेक्ट गर्छु सिम्प्लिसिटीको लागि, डकुमेन्ट फर्म अलि छिटै नै हुन्छ भनेर। ओके, बट तपाईँ एकर्डिङली तपाईँको जे इन्फर्मेसनहरू छ त्यो पुरै फिल गर्नु होला। अनि मदर नेम एन्ड लोकेसन यो पनि तपाईँ लेख्न सक्नुहुन्छ। सेम यो फर्म एकदमै लेन्दी रहेको छ, बट क्लियरली भर्नु होला। यदि एकचोटिमा तपाईँलाई भर्न अप्ठ्यारो लाग्छ भने क्यान्सल गर्नुहोस् अनि फेरि रिट्रिभ गरेर त्यहीँबाट अर्कोपल्ट भर्न सक्नुहुनेछ, केही त्यस्तो समस्या आउँदैन। त्यस्तै मदर्स इम्प्लोइमेन्ट स्टेटस पनि यहाँ तपाईँ लेख्न सक्नुहुन्छ। म यसमा पनि अनइम्प्लोइड नै राख्छु, तर तपाईँको जस्तो इन्फर्मेसन छ त्यस्तै नै राख्नुहोस्। त्यस्तै म पनि यहाँ पनि सिम्प्लिसिटीको लागि नन नै राख्छु। ओके, इफ योर प्यारेन्ट्स आर डिकिज्ड अर इस्ट्रेन्ज्ड। ओके, अनि यो यहाँ अप्सन रहेको छ डिकिज्डको। यदि त्यस्तो कन्डिसन छ भने त्यहाँ तपाईँ अहिले कोसँग बस्नु गइरहेछ त्यो लेख्नु पर्ने हुन्छ। ओके, डु यु हेभ सिब्लिङ, यस या नो। यस छ भने यस गर्नुहोस् अनि यहाँ त्यसको डिटेल्सहरू लेख्न सक्नुहुन्छ तपाईँ सिब्लिङ्सको। एउटाभन्दा बढी सिब्लिङ्स छ भने यहाँ एड अनदर इनपुट गर्नुहुन्छ भने अर्को बक्स पनि आउन जान्छ। ओके, यहाँ दिएको छ। सो म अहिले नो नै सिलेक्ट गर्छु सिम्प्लिसिटीको लागि, बट तपाईँ यस सिलेक्ट गरेर यहाँ डिटेल्स भर्न सक्नुहुन्छ। जतिवटा चाहियो एड अनदर इनपुट गरेर गर्न सक्नुहुन्छ। र मिस्टेकले अर्को एड भइहाल्यो भने फेरि त्यसलाई यहाँबाट रिमुभ नै गर्न सक्नुहुन्छ। एकदमै सिम्पल इन्टरफेस रहेको छ फर्मको लागि। ओके, डु यु हेभ अदर पिपल डिपेन्डेन्ट अन एन्ड सपोर्टेड बाई यर फ्यामिली। ओके, केही मतलब अरू पिपलहरू पनि छन् जो तपाईँको फ्यामिलीमा डिपेन्डेन्ट छ, जो तपाईँको फ्यामिलीले सपोर्ट गर्छ। यस छ भने यस गर्नुहोस्, नत्र नो नै गर्न सक्नुहुनेछ। म अहिले नो गर्छु। अनि तपाईँको एनुअल इयरली हाउस होल्ड इन्कम कति छ, तपाईँको टोटल फ्यामिली जुन इन्कम छ त्यो कति छ बिफोर ट्याक्स। ठिक छ, यहाँ तपाईँ सपोज 5 लाख छ भने यहाँ 5 लाख लेख्नुहोस्। यो सबै इन्कम्सहरू एनपिआरमा लेख्नु पर्ने छ। यहाँ तल दिएको छ फर अल अफ द एबोभ स्टेट द पर इयर एनम्स इन पर इयर एमाउन्ट्स इन एनआरएस। नेपाली रुपिजमा लेख्नु छ। ओके, अनि जस्तै तपाईँको प्यारेन्ट्स र गार्जियनको इन्कम कति छ यो इयरली लेख्नु पर्ने छ। सपोज 3 लाख छ भने 3 लाख लेख्नुहोस्। अनि रेन्टल जस्तै कहिले कहीँ आफ्नो प्रोपर्टी रेन्टमा दिनुभएछ त्यसबाट छ भने 6 भने लेख्नुहोस्, नत्र सिम्पली 0 लेख्न सक्नुहुन्छ, केही समस्या हुँदैन। त्यस्तै यदि तपाईँको फाइनेन्सले सेभिङ गर्नुभएछ भने त्योबाट इन्ट्रेस्टहरू कति आउँछ त्यो कुराहरू लेख्न सक्नुहुनेछ। त्यो लेखिसकेपछि अनि जस्तै रिटायर्डको केसेसहरूमा पेन्सनहरू हुन्छ त्यो कुराहरू पनि एक्सप्लेन गर्न सक्नुहुन्छ। यदि छ भने नत्र 0 लेख्न सक्नुहुनेछ। प्यारेन्ट्स गार्जियन अदर्स केही अर्को इन्कम जस्तै बिजनेसहरू छ या फेरि केही सानोतिनो बिजनेसहरू छ, अरू केही कामहरू गर्नुहुन्छ भने त्यसको पनि लेख्न सक्नुहुनेछ। अनि यहाँ छ डु योर फ्यामिली ओन अ हाउस। यदि तपाईँको आफ्नै हाउस छ भने यस लेख्नुहोस्, रेन्टहरूमा बस्नुहुन्छ भने नो गर्न सक्नुहुनेछ। यदि यस गर्यो भने त्यो कहाँ लोकेटेड छ त्यो लेख्नुहोस्, हाउस नम्बर, स्ट्रिट नेम, नत्र नो गर्न सक्नुहुन्छ यदि तपाईँ रेन्टेड हाउसमा बस्नुहुन्छ भने। र तपाईँको आफ्नो हाउस छैन भने, तपाईँको फ्यामिलीले यदि अफोर्ड गरेको छैन अहिलेसम्म आफ्नो हाउस भने त्यो केसमा नो लेख्नुहोस्। ओके, अनि यो फेरि यो सेकेन्ड पेजको सबै फर्म सबै डेटाहरू राम्रोसँग फिल गरिसकेपछि अनि त्यसपछि सेभ एन्ड गो टु नेक्स्ट पेजमा जानुहोस्। यहाँ गइसकेपछि अब हाम्रो थर्ड पेज खुल्नेछ। अनि यसमा मेनली हाम्रो एजुकेसनल ब्याकग्राउन्डसँग रिलेटेड डकुमेन्ट्स भन्दा पनि इन्फर्मेसनहरू यहाँ दिनुपर्ने छ। जस्तै यहाँ एड एजुकेसन इन्स्टिट्युट गर्नुहोस् अनि इन्स्टिट्युट नेम नो एब्रिभिएसन। यहाँ तपाईँले टोटल मिन्स फुल नेम लेख्नुहोस्, त्यस्तो सर्टकटमा नलेख्नुहोस्। जस्तै फर्स्टमा तपाईँ आफ्नो एसई को लागि इन्फर्मेसन दिनुहोस् अनि त्यसपछि आफ्नो +2 कहाँबाट गर्नुभएछ त्यसको लागि गर्नुहोस्। जस्तै म यहाँ एसई गरेको ठाउँको यहाँ दिन्छु। तपाईँ यहाँ आफ्नो स्कुलको नाम लेख्नुहोस्। फुल नेम लेख्नु होला अनि इन्स्टिट्युट टाइप गभर्नमेन्ट थियो या प्राइभेट।
इन्स्टिट्युट टाइप सिलेक्ट गरिसकेपछि यहाँ तपाईँको इन्स्टिट्युट लोकेसन जुन तपाईँको कलेज या जुन तपाईँको स्कुल थियो एसई गरेको थियो कहाँ एभाइलेबल थियो भनेर तपाईँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। लोकेसन कन्ट्री यहाँ छ नेपाल सिलेक्ट गर्नुहोस् यहाँबाट अनि इन्स्टिट्युटको टेलिफोन नम्बर लेख्नु होला, जे होस् टेलिफोन नम्बर त्यो इन्स्टिट्युटको लेख्नु होला। अनि कहिलेदेखि कहिलेसम्म तपाईँ त्यो इन्स्टिट्युटमा पढ्नुभयो अनि यहाँ तपाईँ जस्तै सानैदेखि नै त्यही इन्स्टिट्युटमा एसईसम्म पढ्नुभएछ भने त्यो नै लेख्न सक्नुहुनेछ। नत्र जस्तै 9-10 मात्र त्यो इन्स्टिट्युटमा पढ्नुभएछ भने त्यो लेख्नु होला क्या। तर एसईसम्म एटलिस्ट त्यसमा पढेको कुरा त्यसमा देखाउनु पर्यो। जस्तै 9 र 10 मात्र त्यसमा पढ्नुभएछ भने 9 देखि 10 सम्मको ड्युरेसन लेख्नु होला, 2 इयर्सको मात्र। जस्तै म यहाँ आफ्नो लेख्नेछु कुन मन्थदेखि तपाईँको स्टार्टिङ हुन्छ 9 क्लास अनि त्यसपछि कहिले इन्ड हुन्छ त्यो कुरा लेख्न सक्नुहुनेछ। जस्तै मे अनि यो सबै एडीमा लेख्नु होला डेट्सहरू, नत्र मिस्टेक हुने चान्स हुन्छ। ओके 2018 2017 to 2019 ओके 2017 to 2019 यानी कि 2 इयर्स तपाईँ त्यो स्कुलमा पढ्नु भएको छ एसई दिनसम्म त्यो यहाँ लेख्न सक्नुहुनेछ। अनि त्यहाँबाट के गर्नुभयो एसई लेख्नुहोस् अनि डेट रिसिभ्ड अर टु बी रिसिभ्ड कहिले तपाईँको एसई को रिजल्ट आयो अनि त्यसपछि यहाँ डेट लेख्न सक्नुहुनेछ। जहिले तपाईँको रिजल्ट आएको थियो त्यो डेट क्लियरली लेख्नु होला। यो डाटा मैले फिल गरेको मेबी एक्युरेट नहुन सक्छ, बट तपाईँ आफ्नो सर्टिफिकेट्सहरूमा हेरेर कहिले डेट इस्युड भएको छ त्यो अनुसार लेख्नु होला। पर्सेन्टेज और स्कोर त्यसमा कति ल्याउनु भएको छ, यदि पर्सेन्टेज सिस्टममा छ भने पर्सेन्टेज सिस्टम लेख्नु होला। जस्तै 86.93 यस्तो टाइपको, या फेरि जिपिए सिस्टममा छ भने जिपिए नै लेख्न सक्नुहुनेछ। अनि तपाईँको स्ट्रिम के थियो, साइन्स, म्यानेजमेन्ट, ह्युमानिटिज अनि साइन्स लेख्नु होला। एसईमा तपाईँले के पढ्नु भएको थियो, एसईमा त कमन सब्जेक्ट नै हुन्छ, बट तपाईँ यहाँ साइन्स लेख्न सक्नुहुन्छ। र यदि तपाईँ एकाउन्टको कोर्स लिएर पढ्नुभएछ, एकाउन्टको सब्जेक्ट एक्स्ट्रा भने एकाउन्ट कमर्स नै लेख्न सक्नुहुनेछ। अनि र्याङ्क इन क्लास इफ एभाइलेबल यो नलेख्नु होला, त्यो नै बेस्ट हुन्छ। किनभने एसईमा एउटा जस्तै कमन बोर्ड छ यहाँनिर त्यसले कन्डक्ट गराउँछ, सो यो खासै हुँदैन फाइनल एसईमा। यो तपाईँको एसई डिटेल भरिसक्नु भएको छ अनि एड एजुकेसनल इन्स्टिट्युट गरेर अनि त्यसपछि 11 वा 12 को डिटेल फिल गर्नुहोस्। यदि तपाईँले 12 पास गरिसक्नु भएको छ, तपाईँको सर्टिफिकेट आइसकेको छ भने 12 को रिजल्ट्सहरू यहाँ भर्नु होला इन्फर्मेसन, नत्र 11 को जुन तपाईँको फाइनल इक्जामको रिजल्ट छ त्यो नै भर्न सक्नुहुनेछ। जस्तै आफ्नो यहाँ कलेजको नाम लेख्नु होला, +2 कताबाट गर्नु भएको छ, एबीसीडी जुन तपाईँको सर्टिफिकेटमा नाम छ तपाईँको कलेजको त्यो लेख्नु होला। के सेकेन्डरी स्कुल, इन्स्टिट्युट टाइप फेरि गभर्मेन्ट हो कि प्राइभेट हो त्यो यहाँ सिलेक्ट गर्नुहोस् अनि लोकेसन सिम्पली सिलेक्ट गर्न सक्नुहुनेछ। लोकेसन लेखिसकेपछि यहाँ कन्ट्री सिलेक्ट गर्नुहोस्। त्यसपछि इन्स्टिट्युटको टेलिफोन नम्बर यहाँ पनि लेख्न सक्नुहुन्छ। लेखिसकेपछि डेट एटेन्डेड कहिलेदेखि तपाईँले एटेन्ड गर्नुभयो त्यो कुरा यहाँ लेख्नुहोस्। त्यो लेखिसकेपछि जस्तै तपाईँको 12 कहिले क्लियर हुन्छ त्यहाँसम्म लेख्नुहोस्, किनभने 11 र 12 जुन कलेजमा गर्नुभयो त्यसको फुल ड्युरेसन लेख्नुपर्ने हुन्छ। त्यो लेखिसकेपछि ओके, यो लेखिसकेपछि अब तपाईँले डिग्री रिसिभ्ड अर इन प्रोग्रेस जस्तै त्यहाँबाट के गर्नुहुन्छ, के डिग्री क्लास 11 +2 सिम्पली यहाँ +2 लेख्न सक्नुहुन्छ। र तपाईँ ए लेभल यदि ए लेभलबाट +2 गर्दै हुनुहुन्छ भने त्यहाँ ए लेभल्स नै लेख्न सक्नुहुनेछ। डेट रिसिभ्ड अर टु रिसिभ जस्तै तपाईँले 12 को रिजल्ट पाइहाल्नु भएछ भने कहिले पाउनुभयो त्यो लेख्नुहोस्, र पाउनु भएको छैन भने कहिले पाउनुहुन्छ त्यो लेख्न सक्नुहुनेछ। 2021 एन्ड फेब्रुअरी ओके
अनि यो कहिले तपाईँले पाउनुभयो त्यसको डेट यहाँ लेख्न सक्नुहुन्छ। अनि त्यसमा तपाईँको पर्सेन्टेज या सिजिपिए कति छ, यदि पर्सेन्टेज सिस्टममा त सिमिलरली पर्सेन्टेज लेख्नुहोस्, एसईको जस्तै, या जिपिए नै लेख्न सक्नुहुनेछ। यो डेट लेख्दाखेरि तपाईँ ध्यान राख्नु होला, तपाईँ आफ्नो डेट लेख्नु होला, यो होइन कि अहिले करेन्ट। यदि तपाईँको +2 पछि ग्यापहरू छ भने तपाईँको डेट पछाडिको हुन्छ, त्यसले केही फरक पर्दैन। 2019 को ठाउँमा मेबी 2018 to 2020 होला, तर त्यसले केही फरक पर्दैन किनभने ग्याप यसमा एक्सेप्टेबल छ यो फर्म भर्दाखेरि। अनि स्ट्रिम के थियो कि यसमा मेनली स्ट्रिमको कुरा आउने गर्दछ, जस्तै कि साइन्स हो कि कमर्स कि म्यानेजमेन्ट हो या अरू कुरा, किनभने अपर्च्युनिटी फन्ड्स प्रोग्राममा धेरै कोर्सेसहरू रहेको छ, त्यही भएर यहाँ तपाईँ स्ट्रिम सिलेक्ट गर्न सक्नुहुन्छ आफ्नो अनुसार। ओके, अनि ऱ्याङ्क इन क्लास इफ एभाइलेबल यो नै नभर्नु होला किनभने त्यस्तो हुँदैन। अनि यहाँ फेरि अब नेक्स्टमा दिएको छ, हेभ यु कम्प्लिटेड क्लास 12 और इक्विभ्यालेन्ट। यदि तपाईँको क्लास 12 को सर्टिफिकेट आइसकेको छ भने यस गर्नु होला, नत्र नो गर्नुहोस्। ओके, यस गरेपछि केही समस्या भएन। ओके, यदि नो गर्नुहुन्छ भने यहाँ सोध्छ कि तपाईँको क्लास 12 या इक्विभ्यालेन्ट कहिले कम्प्लिट हुन्छ भनेर। यदि छैन, अहिलेको लागि त भइ नै सकेको छ, 12 को रिजल्ट आइसकेको छ, सो यस लेख्नुहोस्। यदि कुनै बेला आएको छैन कुनै इयरको लागि भने तपाईँ नो गर्नुहोस्। ओके, र के तपाईँ अहिले करेन्टली कुनै कलेज या इन्स्टिट्युटमा ब्याचलर्स प्रोग्रामको लागि इनरोल हुनुहुन्छ? यदि सपोज तपाईँको 12 पछि 1 या 2 इयर्सको ग्याप छ, त्यो ग्यापमा तपाईँ सपोज अर्को कुनै कलेजमा ब्याचलर्स प्रोग्राममा पढ्नु भइरहेछ भने यस लेख्न सक्नुहुन्छ, यो पनि एक्सेप्टेबल छ अपर्च्युनिटी फन्ड्स प्रोग्राममा। यदि छैन भने सिम्पली तपाईँले नर्मल ग्याप गर्नुभएछ, कहीँ एडमिसन गराउनु भएको छैन भने नो लेख्नुहोस्। ओके, र यदि तपाईँको ग्याप छ भने तपाईँले के गर्नुभयो ग्याप पिरियडमा, केही सिक्नुभयो नयाँ कुराहरू या फेरि केही प्रिपरेसन गर्नुभयो। ओके, अनि यदि तपाईँले अहिले ग्याप लिनुहुन्छ भने के गर्नुहुन्छ, ठिक छ, त्यो कुरा तपाईँ यहाँ लेख्न सक्नुहुन्छ या सिम्पली लेख्न सक्नुहुन्छ आई ह्याभ नो ग्याप। ओके, र यदि तपाईँको केही ग्यापहरू छ भने त्यसमा के गर्नुभयो, के सिक्नुभयो त्यो कुराहरू लेख्न सक्नुहुन्छ, के प्रिपरेसन कोर्सेसहरू गर्नुभयो त्यो कुराहरू यो सबै लेख्न सक्नुहुनेछ। स्कुल और कलेज फिज, यहाँ तपाईँ आफ्नो स्कुल र कलेज फीहरू लेख्न सक्नुहुन्छ। यो जस्तै डिटेल्सहरू छ त्यो सबै पढेर राम्रोसँग लेख्नुहोस्। फर्स्टमा दिएको छ, स्टेट द पब्लिस्ड मन्थली फी अफ द कलेज द्याट यु आर करेन्टली स्टडिङ। जस्तै +2 तपाईँले जुन कलेजबाट गर्नुभयो त्यसको मन्थली फी कति छ, सपोज 5,000 छ भने 5,000 लेख्नुहोस्। यदि तपाईँको केही स्कलरसिपहरू छ भने त्यो पछि तपाईँको कति फी पेड भयो, सपोज 1000 पर मन्थ तपाईँको स्कलरसिप भयो भने 4000 पे गर्नुभयो तपाईँको प्यारेन्ट्सले। ओके, अहिले तपाईँको लागि कसले तपाईँको फी पे गर्नुहुन्छ र उहाँसँग तपाईँको के रिलेसन छ त्यो लेख्न सक्नुहुनेछ। त्यो लेखिसकेपछि हु पेड यो स्कुल फी फ्रम क्लास 1 to 10, तपाईँको कसले सिलेक्ट पे गर्नुभयो तपाईँको फीहरू फ्रम क्लास 1 to 10, प्यारेन्ट्स सिम्पली लेख्न सक्नुहुनेछ। या अरू कसैले पे गर्नुभयो त्यो पनि लेख्नु, या फेरि तपाईँको कोही स्पोन्सरसिप कसैले गर्नुभयो स्कलरसिपहरू छ भने त्यो कुराहरू नि स्टेट गर्न सक्नुहुनेछ। अनि यहाँ 29 मा रहेको छ, प्लिज स्टेट इफ यु हेभ रिसिभड एनी एकाडेमिक स्कलरसिप, द स्कलरसिप एमाउन्ट पर मन्थ, व्हिच लेभल्स अफ स्टडी इट वाज फर एन्ड पोली। यदि तपाईँले कुनै स्कलरसिप पाउनुभयो आफ्नो 1 to 10 क्लासको कुनै ड्युरेसनमा या फेरि +2 मा भने लेख्न सक्नुहुन्छ, या फेरि लेख्न सक्नुहुन्छ यहाँ सिम्पली आई हेभ not received any scholarship. ओके, ठिक छ, सिम्पली। अनि हेभ यु बिन एक्सपेल्ड फ्रम स्कुल अर कलेज, नो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ केही जस्तै तपाईँले केही एक्स्ट्रा करिकुलर एक्टिभिटी स्पोर्ट्सहरू या फेरि कल्चर एक्टिभिटिजहरूमा पार्टिसिपेट गर्नुभएछ, त्यहाँबाट केही सर्टिफिकेटहरू पाउनु भएछ भने त्यो नि यहाँ गर्न सक्नुहुन्छ। यो राख्दाखेरि तपाईँको सिलेक्सन हुने चान्स बढी हुँदैन, बट अलिकति अरूभन्दा केही डिफ्रेन्ट हुन्छ तपाईँको एप्लिकेसन। एड अवार्ड डाटा गरेर ओके यहाँ लेख्न सक्नुहुन्छ कताबाट पाउनुभयो, कुन इन्स्टिट्युटबाट कहिले पाउनुभयो अनि के को लागि पाउनुभयो भनेर। जतिवटा मन लाग्छ तपाईँ त्यति यहाँ एड गर्न सक्नुहुन्छ यदि तपाईँको छ भने, नत्र
यस कम्पल्सरी फिल्ड छैन। त्यसपछि 32 को ए मा रहेको छ हैव यु एभर टेकन अर रेजिस्टर्ड फर टोफल अर इक्जाम्स। यदि तपाईले पहिला नै गर्नुभएछ रेजिस्टर प्रिपरेसन गरेर इक्जामहरु दिनुभएछ भने यस गर्नुहोस्, नत्र सिम्पली नो गर्नुहोस्। त्यस्तै आइएल्स को लागि छ, ड्युलिङ्गो टेस्ट जुन अनलाइन टेस्ट हुन्छ त्यसको लागि छ, अनि त्यसपछि सेट टेस्ट को लागि छ, एससीटी को लागि अनि सेट सब्जेक्ट को लागि सिम्पली नो गर्नुहोस्। अनि यदि 36 नम्बरमा रहेको प्लिज लिस्ट द नेम अफ युएस कलेज युनिभर्सिटी द्याट यु हेभ एप्लाइड अर। यदि तपाईँ कुनै कलेजमा एप्लाई गर्नको लागि सोच्नु भएछ या फेरि सर्च गरेर लिस्टहरू राख्नु भएछ भने त्यहाँ लेख्न सक्नुहुन्छ, नत्र सिम्पली एनए लेख्नुहोस्। यहाँ लेखेको छ राइट एनए इफ यु हेभ नट स्टार्टेड योर कलेज सर्च। यो डकुमेन्ट्स यो पुरै इन्फर्मेसनहरू फिल गरिसकेपछि पेज नम्बर 3 मा यो पुरै एजुकेसनल ब्याकग्राउन्डसँग रिलेटेड डकुमेन्ट्सहरू फिल गरिसकेपछि यहाँ तपाईँ सेभ एन्ड गो टु नेक्स्ट पेजमा जानुहोस्। त्यहाँ गइसकेपछि तपाईको पेज 4 आउनेछ। पेज 4 मा दुईटा एसे लेख्न छ। यो एप्लिकेसनको एकदमै मेन पार्ट रहेको छ। यहाँ तपाईले राम्रोसँग हेर्नुहोस्। यो फर्स्ट क्वेशन रहेको छ सर्ट एसे 1 भन्ने, वर्ड लिमिट 500 वर्ड्स को छ। 500 वर्ड्स सम्म तपाईले लेख्न सक्नुहुन्छ। अनि एउटा रुल दिएको छ प्लिज स्किप अ लाइन बिट्विन प्याराग्राफ्स। व्हाई डु यु कन्सिडर योरसेल्फ अ सुइटेबल क्यान्डिडेट फर द अपर्चुनिटिज फन्ड्स प्रोग्राम। तपाईँ आफूलाई किन सुइटेबल ठान्नुहुन्छ कि तपाईलाई अपर्चुनिटी फन्ड्स प्रोग्राममा पार्टिसिपेट गराओस् भनेर। यसमा तपाईले आफ्नो कुरा लेख्नुहोस् कि पुरै रियल कुराहरू, यस्तो कहीँबाट चिटिङ गरेर त्यस्तो अलिकति पनि नगर्नु होला, नत्र सिधै रिजेक्ट हुन्छ। यसमा तपाईँ जनरल कुराहरू लेख्नुहोस्, जस्तै तपाईको फ्यामिली कन्डिसनहरु विक छ भने त्यो लेख्न सक्नुहुन्छ, र तपाई आफ्नो एजुकेसनल अचिभमेन्ट्सहरुको बारेमा नै कुरा गर्नुहुन्छ। यस्तो तपाई केही क्रिएटिभ प्लस रियल कुराहरू लेख्नुहोस्। आफैले कसैबाट नलेखाउनुहोस् या चिटिङहरु नगर्नुहोस्। लेख्नको लागि जस्तै तपाई यो एउटा प्याराग्राफ लेख्नु भयो, एउटा प्याराग्राफ लेखिसकेपछि यस्तो तपाईलाई लेख्न भनेको छ, एउटा लाइन छाडेर अनि मात्र नेक्स्ट प्याराग्राफ लेख्नुहोस्। प्याराग्राफ कति लाइनको लेख्ने त्यसमा केही लिमिटेसन छैन, तपाई आफ्नो अनुसार एउटा एसे सिम्पली लेख्नुहोस्। ओके, यस्तो तपाईले लेख्न सक्नुहुन्छ। जस्ट म एउटा यो नर्मल लेखेर तपाईलाई देखाएको छु। यो तपाईले टाइम लगाएर लेख्नुहोस् अनि रिट्रिभ एप्लिकेसन गरेर पछि यसमा फिल गर्नुहोस्, किनभने यो टाइमिङ तपाईको लागि कति मात्र 40 मिनट जतिको हुन्छ एउटा पेज भर्नलाई। अनि 40 मिनटमा सोचेर दुईटा एसे लेख्न अलि गाह्रो नै छ 500 वर्ड्स को। सो राम्रोसँग सोचेर अनि मात्र लेख्नु होला, र यो एकदमै सानो पनि नलेख्नु होला र एकदमै धेरै नै नलेख्नु होला। एटलिस्ट तपाई 300 प्लस नै लेख्नु होला, 300 वर्ड्स प्लस नै। 400 जति भयो भने एकदमै राम्रो मानिन्छ। त्यस्तै सेकेन्ड एसे रहेको छ, व्हाट इज योर मोस्ट significant achievement so far and why do you consider this as achievements। तपाईले केही कुरा अचिभ गर्नु भएको छ भने, यदि तपाईले आफ्नो लाइफमा केही कुरा अचिभ गर्नु भएछ, केही राम्रो कुराहरू गर्नु भएछ भने त्यो यहाँ लेख्नुहोस्, र त्यो तपाईलाई किन लाग्छ कि त्यसलाई अचिभमेन्ट भनेर कन्सिडर गर्नु लायक छ भनेर, किन अचिभमेन्ट कन्सिडर गर्ने त्यो कुरा एक्सप्लेन गर्नुहोस्। यसमा तपाईले आफ्नो जस्तै कि एसई को मार्क्सहरु यदि धेरै नै आयो भने त्यो कुराहरू लेख्न सक्नुहुन्छ, या फेरि केही एक्स्ट्रा एक्टिभिटिजहरुमा तपाई पार्टिसिपेट गरेर जस्तै कि विनर हुनुभएछ या सेकेन्ड पोजिसनहरु पनि हुनुभएछ भने त्यस्तो कुराहरू लेख्न सक्नुहुन्छ। यस्तै केही एक्स्ट्रा तपाई कुराहरू यसमा लेख्नुहोस्। यो लेखिसकेपछि यसमा तपाईले राम्रोसँग लेख्नु होला। सेम रुल रहेको छ माथिको एसे जस्तै। यति लेखिसकेपछि तपाई 7 नेक्स्ट पेज गर्नुहोस्। 7 नेक्स्ट पेज गरिसकेपछि तपाईको पेज नम्बर 5 आउनेछ। पेज नम्बर 5 मा यसमा लेखिएको छ कि डिसेबिलिटिज को बारेमा कुराहरू लेख्नु छ। तपाईसँग छैन भने नलेख्नु होला। अनि यहाँ मेन एउटा अझै कुरा रहेको छ, रेफरेन्सेसहरु। प्लिज आइडेन्टिफाई टु इन्डिभिजुअल्स नट योर फ्यामिली मेम्बर्स हु नो योर एकाडेमिक पर्सनल। तपाई आफ्नो दुईवटा साथी भन्दा नि साथीहरु या फेरि कोही सिनियर को लेख्न सक्नुहुन्छ जसलाई तपाईको सबै कुराहरू थाहा छ, जस्तै एजुकेसनल ब्याकग्राउन्ड प्लस पर्सनल बिहेभियरहरु अलिकति थाहा छ कि पछि यदि उनीहरुसँग कन्ट्याक्ट गरेर भेरिफाई गर्न सक्छ कि यो मान्छेले यति ग्रेडहरु ल्याएको हो कि हैन, यसको ब्याकग्राउन्ड छ कि छैन भनेर। त्यसको लागि यहाँ तपाईले दुईटा लेख्नु पर्ने हुन्छ रेफरेन्सको लागि।
आफ्नो फ्यामिली मेम्बरको नाम नलेख्नु होला, जस्तै बुबा दाइहरूको यस्तो नलेख्नु होला। दुईजना पर्सनको रेफरेन्स डिटेल्सहरू भरिसकेपछि त्यसपछि तपाईँ यहाँ एडिसनल इन्फर्मेसनहरू केही दिन भनेको छ। हाउ डिड यु लर्न अबाउट द अपर्च्युनिटी फन्ड्स प्रोग्राम, तपाईँले कसरी थाहा पाउनुभयो अपर्च्युनिटी फन्ड प्रोग्रामको लागि, यहाँ तपाईँ लेख्न सक्नुहुन्छ। अदर्स, यदि तपाईँ हाम्रो च्यानलबाट थाहा पाउनुभयो भने यहाँ लेख्न सक्नुहुन्छ। YouTube/नेपाली स्टुडेन्ट गाइड। ओके, र अरूबाट थाहा पाउनु भएन अरू पनि यहाँ टिक गर्न सक्छ, जस्तै फ्रेन्डहरूबाट पनि थाहा पाउनु त्यो पनि टिक गर्न सक्नुहुन्छ। ओके, अनि यहाँ तपाईँले केही यदि सर्भिसेसहरू लिनुभएछ युएसइएफ नेपालबाट भने त्यहाँ लेख्न सक्नुहुन्छ। यहाँ तपाईँले एटलिस्ट एउटा फिल्ड सिलेक्ट गर्न भनेको छ। सो आई हेभ नट युज्ड एनी सर्भिस गर्दा नै हुन्छ। मा अपलोड गर्नुपर्ने हुन्छ। अनि यहाँ दुईटा अप्सन छ। आई हेभ कम्प्लिटेड क्लास 12 और इक्विभ्यालेन्ट एट द टाइम अफ एप्लिकेसन, मिन्स एप्लिकेसन भर्दाखेरि तपाईँले क्लास 12 या फेरि इक्विभ्यालेन्ट त्यसको कम्प्लिट गरिसक्नु भएको छ भने यहाँ क्लिक गर्नुहोस्। यदि गर्नुभएको छैन भने यहाँ क्लिक गर्नुहुन्छ, यदि तपाईँ 11 मा हुनुहुन्छ भने। ओके, दुईटैको लागि डिफ्रेन्ट अप्सन रहेको छ। यदि कम्प्लिट गर्नुभएछ भने एसई को मार्कसिट, त्यसपछि 11 र 12 को जुन हाम्रो फाइनल ट्रान्सक्रिप्ट हुन्छ त्यो अपलोड गर्नुपर्ने हुन्छ, र सिटिजनसिप छैन भने बर्थ सर्टिफिकेट नि अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि यदि 12 मा पढ्नु भइरहेको छ अहिले भने त्यसमा पनि 3टा डकुमेन्ट त्यो केसमा गर्नुपर्ने हुन्छ, जस्तै एसई को मार्कसिट, त्यसपछि 11 को मार्कसिटहरू, र छैन भने इन्टरनल मार्कसिट नि अपलोड गर्न सक्नुहुन्छ यदि आएको छैन भने रिजल्ट्सहरू। ओके, अनि त्यसपछि ग्रेड सिट, जुन ग्रेड सिटको पछाडि ग्रेडिङ स्केलको इन्फर्मेसन हुन्छ त्यो नि अपलोड गर्नुपर्ने हुन्छ तपाईँले। जस्तै कि दुईटै साइड स्क्यान गरेर पिडिएफ बनाएर अनि यहाँ अपलोड गर्नुहोस् 3टा डकुमेन्ट्सहरू अपलोड पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। अनि पिडिएफ फर्ममा कन्भर्ट गर्नको लागि यहाँ यसमा एउटा लिङ्क नै रिफर गरिएको छ। ओके, जस्तै म यहाँ केही एउटा नर्मल डकुमेन्ट अपलोड गरेर तपाईँलाई देखाउने छु। यो हामीसँग एउटा पिडिएफ छ, त्यो म यहाँ अपलोड गर्छु। हेर्न सक्नुहुन्छ मजाले यहाँ अपलोड भइरहेको छ। त्यस्तै 3टैमा यहाँ अपलोड गर्नुहोस्। ओके, यहाँ नि अपलोड भइसकेको छ, यहाँ पनि अपलोड भइसकेको छ। 3टैमा तपाईँले आफ्नो डकुमेन्ट्स अपलोड गर्नुहोस्। र यो गरिसकेपछि यो हाम्रो जुन छ 6th फेज हो, 6th फेज कम्प्लिट भइसकेको छ अपलोड गरिसकेपछि। अनि त्यसपछि तपाईँ गो टु नेक्स्ट पेज। एउटा कुरा यहाँ इम्पोर्टेन्ट रहेको छ, यो 11 को मार्कसिट अपलोड गर्दाखेरि त्यसको पछाडिको जुन ग्रेडिङ सिस्टम छ त्यो नि अपलोड गर्नुपर्ने छ। त्यसको लागि तपाईँ दुईटैको पिक्चर लिनुहोस्, एउटै डकुमेन्टमा सेभ गरेर अनि त्यसलाई कम्बाइन गरेर अनि त्यसको पिडिएफ बनाउनुहोस् र अपलोड गर्न सक्नुहुन्छ। यसमा यो छैन कि एउटा पेज मात्र अपलोड गर्न सक्नुहुन्छ, पिडिएफ बनाएर दुवै गर्न सक्नुहुन्छ। जस्तै सिटिजनसिपको केसमा नि नेपाली र इङ्ग्लिस दुवै फर्म भएको पिडिएफ बनाएर अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि गो टु नेक्स्ट पेज गर्नुहोस् सबमिट गर्नको लागि। अनि यहाँ हेर्नुहोस्, यो पहिला राम्रोसँग पढ्नुहोस्। फाइनल हाम्रो स्टेज रहेको छ 7th फेज। यसको लागि आई सर्टिफाइड एट यो कुराहरू दिएको छ। त्यसपछि यो कहिले तपाईँले सबमिट गर्नुभयो त्यो डेट लेख्नुहोस्। जस्तै आजको म डेट लेख्यो भने मार्च 3,
2021 अनि यहाँ सिग्नेचरको लागि तपाईले आफ्नो फुल नेम लेख्नु पर्ने हुन्छ। जस्तै ओके फुल नेम तपाईँ यहाँ लेख्नुहोस् अनि लेखिसकेपछि सबमिट एप्लिकेसन गर्नुहोस्। सबमिट एप्लिकेसन गरिसकेपछि तपाईको इमेलमा जुन यसमा युज गर्नुभएको छ त्यसमा मेल आउनेछ अनि त्यो मेल तपाईँ सुरक्षित राख्नु होला त्यसको र मेनली त तपाईँ आफ्नो एप्लिकेसन आइडी जुन स्टार्टिङमा आएको थियो र यसमा जुन डेट अफ बर्थ तपाईले एड गर्नुभएको छ त्यो राम्रोसँग राख्नु होला। अनि तपाईको फर्म कम्प्लिटली फिल भइसकेको छ। सो अनि केही अपडेट्सहरु भयो भने तिनीहरुले तपाईले कन्ट्याक्ट गर्नेछन् र रिजल्ट्सहरु नि तपाईको इमेल मार्फत नै आउनेछ। यसको रिजल्ट फर्स्ट राउन्डमा एप्लिकेसनको बेसमा नि सिलेक्ट हुन्छ र सेकेन्ड राउन्डमा रिटन टेस्टहरु हुन्छ। त्यसको शेड्युलहरु सबै यहाँ तपाई स्क्रिनमा हेर्न सक्नुहुनेछ। इफ यु हैव एनी डाउट्स regarding this form you may post in the comment section